2072 सालदेखि नै यो कठिन संविधानको विरोध गर्दै नरेन्द्र तामाङलाई दिन चाहन्छु। जय मंगल, जय मंगल, जय मूलवासी, जय मंगल। आज नेपालमा शासन छोटो संविधान लेखियो 2004 सालमा, 2007 सालमा, 2015 सालमा, 2019 सालमा, 2047 सालमा, 2063 सालमा र 2072 सालमा लेखियो। तर यो संविधानमा मूलवासी मंगोल लेखिएन। त्यही भएको कारणले गर्दा आज मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनले चलाउन बाध्य भएका छौँ। यो संविधान जम्मा 308 धाराहरू, उपधाराहरू छन्। 308 उपधाराहरूमा 11 धाराले मूलवासीहरूको विरुद्धमा छ भने 23 धारा मूलवासीहरूको मूलवासीहरूलाई विभेद गर्छ। त्यसै गरेर जम्मा 49 धाराले मूलवासीहरूलाई बहिष्कार गर्छ। जम्मा 83 धाराले मूलवासीहरूको विरोध गर्छ। त्यही भएको कारणले गर्दा आज संविधान 308 खुदा भएको धारा भएको संविधान, 35 धारा भएको संविधान, 35 भाग भएको संविधानलाई आज हामीले चलाउन बाध्य भएका छौँ। यो संविधानलाई चलाउनको पर्ने कारणहरू धेरै छन्। 1910 मुलुकी ऐन अनुसार यो संविधान विनिर्माण भएको छ। यस संविधानमा मूलवासी मंगोलहरूको उपस्थिति भएको छैन। यस संविधान चार तारे पान्तारे होटलको कोठामा बसेर भारतीय इन्डियनहरू चारजना भारतीयहरू आएर लेखिएको संविधान मूलवासी मंगोलहरूलाई मान्ने छैन। त्यही भएको कारणले गर्दा यस संविधानलाई हामीले आज चलाउन बाध्य भएका हौ। मेरो कुरा यति नै राख्न चाहन्छु। सङ्घीय सभाको सदस्य लोकमक्तानजी हुनुहुन्छ यहाँ, उहाँले आफ्नो धारणा राख्नुहुन्छ भन्ने म पुनः अनुरोध गर्दै बिदा हुन चाहन्छु।